नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी प्राइसिङ डिसिजनको क्वेसन एउटा सल्भ गर्छौं। यो च्याप्टरमा चाहिँ के हुन्छ भने दुईटा टाइपको क्वेसन आउँछ, कि हाम्रो ट्रान्सफर प्राइस वाला कि चाहिँ मार्कअप पर्सेन्टेज वाला। दुईटा टाइपको क्वेसन आउने भएको भएर हामी चाहिँ अब फर्स्ट टाइपको क्वेसन गर्न गइराछौं। यहाँनिर क्वेसन एउटा छ, एबीसी कम्पनी हैज 3 डिभिजन्स। हामी चाहिँ कुन कम्पनीको कुरा गरिराछौं? एबीसी कम्पनीको चाहिँ कुरा गरिराछौं। र एबीसी कम्पनीको कुरा गर्दा हामीसँग कतिवटा डिभिजन छ? 3टा डिभिजन छ भनेको छ। ए बी र के छ? सी। हामीसँग चाहिँ 3टा डिभिजन छ, ए बी र सी। इट अल्सो डिल्स विथ 2 अदर कम्पनीज एक्स एन्ड के भनेको छ? वाई। हामीसँग चाहिँ अर्को एउटा कम्पनी एक्स छ रे, अर्को के छ रे? वाई। बाहिरको कम्पनीहरु हामीसँग एउटा एक्स छ र अर्को के छ? वाई छ। अब क्वेसनले चाहिँ हामीलाई क्लियरली के भनेको छ? होल्डर फ्रम कहाँबाट भनेको छ? डिभिजन बी। अब ए ले चाहिँ के गर्छ रे? कि चाहिँ डिभिजन बी सँग सामान किन्छ रे, अथवा कहाँसँग किन्छ भनेको छ? फ्रम कम्पनी एक्स। अब कि चाहिँ कोसँग किन्छ? एक्स बाट चाहिँ किन्छ भन्यो। कि चाहिँ बी बाट ट्रान्सफर लिन्छ ए ले, कि चाहिँ ए ले चाहिँ कम्पनी कुनसँग किन्छ? एक्स बाट चाहिँ सामान किन्छ भन्यो। अब क्वेसनले के भन्यो भने which will meet B's market price of ₹200 per unit। अब के भने ए ले चाहिँ एक्स सँग सामान किन्यो भने हाम्रो लागि पर्चेज प्राइस चाहिँ कति हुने भयो रे? ₹200 हैन। ए ले चाहिँ एक्स सँग सामान किन्यो, मार्केटबाट सामान किन्यो भने कति रुपैयाँमा किन्न पर्ने हुन्छ रे? 200 रुपैयाँमा। इफ ए बाइज फ्रम एक्स, यदि ए ले चाहिँ एक्स सम्म सामान किन्यो भने एक्स इन टर्न buys a component from division C। अब यदि चाहिँ हाम्रो कम्पनीको ए डिभिजनले चाहिँ एक्स सँग सामान किन्यो भने सी सँग चाहिँ एक्स ले के गर्ने भयो? सामान किन्ने भयो हैन। सी को सामान चाहिँ अब कोले किन्छ रे? एक्स ले किन्छ रे। अब के भन्यो क्वेसनले फर्दर? फ्रम डिभिजन सी फर ₹40 पर युनिट र सेलिङ प्राइस चाहिँ कतिमा किन्छ रे? ₹40। र भन्यो हामीलाई कन्टिन्यू क्वेसनले the outlay cost to division C of supplying this component are ₹20 per unit। र हाम्रो कम्पोनेन्ट कस्ट चाहिँ कति छ रे? ₹20। 20 रुपैयाँको सामान जुन सी ले प्रोड्युस गर्छ त्यो चाहिँ एक्स ले चाहिँ अब कति रुपैयाँमा किनिदिनु भयो? 40 रुपैयाँमा। अब यो किनिदिँदा फेरि हाम्रो सीएमपीयू प्रॉफिट चाहिँ कति हुने भयो? ₹20। यो एउटा केस भइराछ। अर्को क्वेसनले के दिइराछ? इन फिलिङ एज अर्डर बी वुड इन्कर आउटले कस्ट अफ ₹165 पर युनिट। यदि ए ले चाहिँ के गर्छ? बी बाट सामान लियो भने बी लाई खर्च कति पर्छ रे? 165 रुपैयाँ। एज्युम दैट डिभिजन बी इज वर्किङ एट फुल क्यापासिटी। फुल क्यापासिटी भनेको क्यापासिटी कन्स्ट्रेन्ट को केस भयो, उसँग एक्सेस क्यापासिटी छैन। उले चाहिँ के गर्छ? कि चाहिँ सामान बी ले ए लाई दिन्छ अथवा मार्केटमा लगेर बेच्न मात्र पाउँछ। दुईटामा एउटा काम मात्र भयो, किनभने उसँग फुल क्यापासिटी छ। कि उले बी ले सामान ए लाई प्रोवाइड गर्नु पर्यो, कि चाहिँ बी ले कहाँ लगेर बेच्नु पर्यो? मार्केटमा लगेर बेच्नु पर्यो। र क्वेसनले के भनेको छ हामीलाई? and can provide the holder to an outside buyer। के भनेको छ? फुल क्यापासिटीमा छ र outsider buyer that is company Y at the same market price of ₹200 per unit। अब बी ले चाहिँ आफ्नो सामान चाहिँ Y लाई बेच्यो भने कतिमा बेच्न पाउँछ रे? 200। र उसको चाहिँ कस्ट इन्कर भएको छ ₹165। भनेपछि यहाँबाट सीएमपीयू चाहिँ कति आयो? ₹35। and with the same outlay cost of ₹165 per unit। र खर्च चाहिँ के लाग्छ? सेम। क्वेसनले चाहिँ हामीलाई क्लियरली सुरुबाटै के भनेको छ भने एबीसी कम्पनीको 3टा डिभिजन छ। एउटा ए डिभिजन, अर्को बी डिभिजन, अर्को कुन डिभिजन छ? सी डिभिजन। अब क्वेसनले के भन्यो भने यदि ए भन्ने डिभिजनले सामान कोसँग नै लिन सक्छ? बी सँग नै लिन सक्छ, एक्स सँग पनि लिन सक्छ। यदि बी सँग सामान ए ले लियो भने बी लाई बाहिर बेच्नलाई सामान छैन, किनभने फुल क्यापासिटीको केस भनिरहेछ। अब त्यसको इन्स्टेड यदि ए ले चाहिँ सामान आउटसाइड मार्केटर ए सँग एक्स सँग किन्छ भने उले चाहिँ त्यो सामान कति रुपैयाँमा किन्नु पर्ने हुन्छ रे? 200 रुपैयाँमा। अब एक्स ले चाहिँ हामीलाई के कन्डिसन राख्थ्यो? यदि मसँग ए डिभिजनले सामान किन्छ 200 रुपैयाँमा भने उले चाहिँ कसको सामान किनिदिनु भयो? सी को। अब सी को सामान किनिदिँदा फेरि
उसले जुन कम्पनीलाई 20 रुपैयाँ खर्च परिरहेको थियो त्यो सामान कतिमा बेच्ने किनिदिने भयो 40 रुपैयाँमा भनेपछि प्रफिट कति रुपैयाँ बच्छ यहाँनिर 20 रुपैयाँ। अब यदि बीले चाहिँ यसलाई सामान दिएन भने हैन बीले चाहिँ यसलाई सामान दियो भने त उसँग सामान छैन, बीले चाहिँ यसलाई सामान दिनको साट्ट वाईलाई बेच्यो भने उलाई 165 रुपैयाँ परेको सामान उले कतिमा बेच्न पाउँछ रे 200 रुपैयाँमा चाहिँ वाईलाई बेच्न पाउँछ, जसले गर्दा उलाई यहाँ प्रफिट सीएमपीयू चाहिँ कति रुपैयाँ हुन्छ रे 35 रुपैयाँ। अब यहाँनिर चाहिँ के को केस भनेको छ फुल क्यापासिटी, बीसँग धेरै सामान छैन कि उले वाईलाई मात्र बेच्नु पर्यो कि चाहिँ एलाई मात्र पठाउनु पर्यो, कन्डिसन त्यस्तो छ। अनि एक्स को कन्डिसन चाहिँ के छ, यदि एले चाहिँ एक्ससँग सामान किन्दियो भने उले चाहिँ सीसँग महँगोमा सामान किन्छु भन्ने भयो। अब हैन 1 नम्बरमा व्हाट अल्टरनेटिभ वुड बी द बेस्ट फर एबीसी कम्पनी, एबीसी कम्पनीको लागि चाहिँ कुन चाहिँ बेस्ट हुन्छ एज अ होल, ए बाइङ फ्रम कम्पनी एक्स और डिभिजन बी। अब डिभिजन बी सँग लिने कि एक्स सँग लिने कुन चाहिँ बेटर हुन्छ सोध्यो। ड्र द बक्सेस सो सपोर्टिङ क्यालकुलेसन, क्यालकुलेसन सो गरिकन कुन चाहिँ बेनिफिसियल हुन्छ त्यो देखाऊ भनेपछि अब 1 नम्बरमा हामीलाई स्टेटमेन्ट अफ क्याश फ्लो देखाउँछौँ हामी। अन्डर कुन क्यापासिटी भनेको छ फुल क्यापासिटी, कम्पनीसँग चाहिँ सामान टन्न छैन हैन, उसले चाहिँ अहिले चाहिँ मजाले क्यापासिटी कन्स्टेन्टमा उसँग एक्सेस काम नभइकन एक्ज्याक्ट जति छ त्यही क्यापासिटीमा काम गरेछ भने फुल क्यापासिटीमा चाहिँ हामीलाई के निकाल्नु छ क्याश फ्लो निकाल्नु छ। अब हामीसँग यहाँ दुईटा अप्सन छ, फ्रम बी डिभिजन सामान किन्ने अथवा फ्रम कोसँग एक्स कम्पनी हैन, कि चाहिँ बी सँग सामान लिनु पर्यो कि चाहिँ कोसँग किन्नु पर्यो एक्स सँग सामान किन्नु पर्यो। अब यहाँनिर क्याश आउटफ्लो भनेर छ, यदि बी डिभिजनसँग पर्यो भने आफ्नै डिपार्टमेन्टकोले अर्को डिपार्टमेन्टमा सामान सप्लाई गर्छ भने कति रुपैयाँमै गर्छ 165 रुपैयाँमै गर्छ हैन, यो चाहिँ कस्ट भएको भएर यसलाई केमा लेख्यौँ हामीले माइनसमा। त्यस्तै यदि एक्ससँग किन्यो बीले एले सामान भने एक्ससँग चाहिँ एले सामान किन्यो भने उसलाई कति रुपैयाँ पर्ने भयो 200 रुपैयाँ। आफ्नै डिपार्टमेन्टसँग ट्रान्सफर लियो भने 165 रुपैयाँमा सामान पाउँछ, यदि मार्केटबाट लियो कम्पनी एक्स कम्पनीसँग भने चाहिँ कति रुपैयाँ पर्ने भयो 200। अब यहाँनिर चाहिँ हामीसँग दुईटा कन्डिसन छ क्यास इनफ्लोको। सुरुमा सीएमपीयू अफ बी डिभिजन, अर्को छ हामीसँग सेकेन्डमा सीएमपीयू अफ सी डिभिजन। अब कन्डिसन के छ भने यदि बी कम्पनीसँग सामान लियो अथवा बी डिभिजनसँग एले सामान लियो भने उले त्यो सामान मार्केटमा बेच्न पाएन, मार्केटमा बेच्न पाउँदैन भने प्रफिट आएन। र अब के भयो बीसँग चाहिँ एले सामान लिन्छ भने सी को सामान कोले किन्दैन एक्सले किन्दैन भनेपछि यहाँनिर पनि सीएमपीयू को कुरै भएन हैन। कन्डिसन के छ, यदि बीले यसलाई सामान बेच्यो भने अथवा ट्रान्सफर गरिदियो भने बीले मार्केटमा बेच्नलाई उसँग सामान छैन भनेपछि त्यहाँनिर प्रफिटको कुरा आएन। अब बीले आफ्नै डिपार्टमेन्ट यसलाई सामान दिन्छ भने के किनेन सी को सामान एक्सले किनेन भनेपछि यहाँनिर प्रफिट छैन 20 रुपैयाँ। त्यस्तै अब बी बाहेक यदि कम्पनीले चाहिँ एक्ससँग सामान किन्यो भने चाहिँ कन्डिसन कस्तो हुन्छ भन्दा यदि ए भन्ने डिभिजनले एक्ससँग सामान किन्यो भने बीले त्यो सामान कोलाई बेच्न पाउँछ वाईलाई बेच्न पाउँछ भनेपछि वाईलाई बेच्दा उसलाई प्रफिट कति रुपैयाँ छ 35 रुपैयाँ हैन। अब एक्स कम्पनीसँग किन्न साथ बीले सामान एलाई दिनु परेन, मार्केटमा लगेर बेच्यो कति रुपैयाँ नाफा कमाए 35 रुपैयाँ। र अब जब त्यो सामान चाहिँ उसले बाहिर बेच्छ एले चाहिँ सामान एक्ससँग किन्छ भने सी को सामान पनि कोले किनिदिनु भयो एक्सले किनिदिने भयो, त्यही भएर एक्स को सी को प्रफिट चाहिँ कति रुपैयाँ पनि यहाँ कभर हुन्छ 20 भने चाहिँ अब यसलाई हामी के भन्छौँ नेट क्याश फ्लो। अब नेट क्याश फ्लो चाहिँ यो छ 165 को 165, यो चाहिँ छ 145 भने चाहिँ कुरा के आइदियो भने यदि आफ्नै डिपार्टमेन्टबाट सामान सप्लाई गर्यो भने 165 रुपैयाँ खर्च पर्ने भयो, बाहिरबाट सामान ल्यायो भने प्रफिटको कारणले खर्च कति मात्र भयो 145 हैन। आफ्नै डिपार्टमेन्टबाट काम गर्न थाले 165 पर्छ, बाहिरबाट सामान ल्यायो भने 145 मा पाउँछ भने कुन सस्तो भयो बाहिरबाट सामान ल्याउने भयो। त्यही भएर अब डिपार्टमेन्ट ए अथवा डिभिजन एले चाहिँ के गर्नु पर्यो एक्स कम्पनीसँग सामान किन्ने ताकि हाम्रो कस्ट चाहिँ कति रुपैयाँले घट्छ 20 रुपैयाँले घट्छ भनेर चाहिँ के गर्छौँ हामी डिसिजन दिन्छौँ यहाँनिर। अब डिसिजनमा चाहिँ के लेख्छौँ इन केस अफ फुल क्यापासिटी हुँदा इट इज बेनिफिसियल
टु पर्चेज फ्रम कम्पनी कुनबाट किन्न फाइदा छ एक्स एज इट सेभ कस्ट बाई रुपीज कति लेख्छौँ 20 पर युनिट और इन्क्रिज हैन कस्ट बढ्नु नै भनेको इन्क्रिज के गर्नु प्रॉफिट बाई रुपीज 20 पर युनिट यदि बी बाट सामान नलिएर एक्स बाट लियो भने खर्च 20 रुपैयाँले घट्छ एउटा सामानको भनेपछि एउटा सामानको खर्च 20 ले घट्नु भनेको प्रॉफिट कतिले बढ्नु हो 20 ले बढ्नु हो त्यही भएर बी बाट सामान नलिएर कहाँबाट सामान लिने कुरा छ एक्स बाट यो भयो 1 नम्बरमा 2 नम्बरमा सोध्यो व्हाट ट्रान्सफर प्राइस should be used to guide the manager of division A and B so as to maximize overall company net income कति चाहिँ ट्रान्सफर प्राइस डिटरमाइन गर्दा फेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ ओभरअल प्रॉफिट चाहिँ मैक्सिमाइज हुन्छ भनेर सोध्यो भने चाहिँ बी नम्बरमा ट्रान्सफर प्राइस अन्डर कुन क्यापासिटी भनिरहेको छ क्वेशनले फुल क्यापासिटी अथवा क्यापासिटी कन्स्ट्रेन्ट को केसमा जहिले पनि ट्रान्सफर प्राइस को फर्मुला हुन्छ आउटले कस्ट प्लस के गर्छौं हामी अपर्च्युनिटी कस्ट हैन आउटले कस्ट प्लस के गर्छौं अपर्च्युनिटी कस्ट अब आफ्नै डिपार्टमेन्टले सामान ट्रान्सफर गर्छ भने त्यो सामान कति रुपैयाँमै पाइराछ 165 रुपैयाँमै सामान पाइराछ प्लस अपर्च्युनिटी कस्ट भनेको हामीलाई CMPU lost by division B त्यस्तै CMPU lost by division C हैन हामीसँग चाहिँ के छ अपर्च्युनिटी कस्ट चाहिँ के छ यदि 165 मा नै आफ्नो डिपार्टमेन्ट बी ले चाहिँ एला सामान दियो भने बाहिर लगेर बेच्न पाएन बाहिर लगेर बेच्न नपाउन साथ यो चाहिँ प्रॉफिट के गर्नु पर्यो छोड्न पर्यो त्यसलाई नै हामी के भन्छौं CMPU लस्ट भन्छौं कति रुपैयाँ प्रॉफिट छोड्न पर्यो 35 रुपैयाँ छोड्न पर्यो बी डिभिजनले त्यस्तै अब एक्स सम्म सामान नकिनेर बी सँग सामान लिन्छ भने सी को सामान त किन्दिदैन भन्छ CMPU कति लस गर्नु पर्यो सी ले पनि 20 रुपैयाँ लस गर्नु पर्ने हुन्छ जसले गर्दा हाम्रो ट्रान्सफर प्राइस आयो हामीलाई रुपीस 220 यो आयो ट्रान्सफर प्राइस थर्ड मा सोध्यो सपोज दैट डिभिजन बी हैज इनफ एक्स्ट्रा क्यापासिटी अघिसम्म फुल क्यापासिटी भनेको थियो हामीसँग एक्सेस सामान बनाउन हामीसँग क्यापासिटी थिएन अब चाहिँ एक्सेस क्यापासिटी छ भन्दियो टु सप्लाई द होल्डर टु बोथ डिभिजन A and outside buyer at the same time के भन्दियो B ले चाहिँ सामान A लाई पनि दिन पुग्छ र कोलाई पनि दिन पुग्छ रे Y लाई आउटसाइड बायरलाई पनि दिन पुग्छ भने यो केसमा चाहिँ के भने हामीलाई हाउ वुड दिस चेन्ज योर आन्सर इन पार्ट A एन्ड के भनेको छ B सो सपोर्टिङ क्याल्कुलेसन अब A र B मा चाहिँ कस्तो इफेक्ट पर्छ भनेपछि यहाँनिर अब हामी थर्ड नम्बरमा सी नम्बरमा स्टेटमेन्ट अफ क्यापासिटी अन्डर कुन क्यापासिटी एक्सेस क्यापासिटी को केस बनाउँछौं हैन यही टेबलमा फेरि अर्को टेबल बनाएर एक्सेस क्यापासिटी को बनाउँदा क्याश आउटफ्लो सेम बी लाई कति खर्च परेछ 165 यदि एक्स सम्म सामान किन्यो भने कति रुपैयाँमा किन्न पर्छ 200 मा अब क्याश इनफ्लो को केसमा के भइदियो अघि CMPU अफ बी डिभिजनमा हामीले लेखेको थिएनौं अब केस के छ हाम्रो बी सँग टन्न सामान छ उले के गर्न सक्छ ए ला पनि सामान दिन सक्छ रे वाइ ला पनि सामान बेच्न सक्छ भने उसको पनि यहाँनिर क्याश इनफ्लो कति भइदियो 35 रुपैयाँ CMPU भइदियो अनि यो दुईटैको सेम हुन्छ भने यो केस चाहिँ हामी यहाँनिर रेकर्ड गर्दैनौं बाहिर पनि उसँग टन्न सामान छ र बाहिर बेच्न पनि टन्न सामान छ र के पनि छ बी ला ए ला दिन पनि पुग्छ भने CMPU के भयो बाहिर बेच्दा पनि आयो बी ले ए ला दिएदा पनि भयो अथवा एक्स सँग किन्दा पनि एउटै CMPU भएको भएर त्यसलाई डबल रेकर्ड गर्दैनौ त्यही भएर अब यहाँनिर चाहिँ के मात्र लेख्छौं CMPU अफ सी डिभिजन हैन अब सी डिभिजन को CMPU चाहिँ के छ यदि बी सँग सामान लिन्छ भने CMPU भएन एक्स सँग सामान किन्छ भने मात्र CMPU कति छ 20 त्यही भएर यो चाहिँ अब हाम्रो लागि के हुने भयो नेट क्याश फ्लो चाहिँ यो छ 165 यो छ 180 हैन यो चाहिँ कति छ 165 यो चाहिँ कति छ 180 आफ्नै डिपार्टमेन्टबाट सामान लियो भने कम्पनीलाई 165 मै सामान आयो यदि एक्स सँग लियो भने कति पर्छ 180 पर्छ भनेपछि अब यदि एक्सेस क्यापासिटी भएको खण्डमा चाहिँ
के छैन एक्सबाट सामान नलिने कहाँबाट सामान लिनु पर्यो हामीले बी डिभिजनबाट सामान लिनु पर्यो किनभने हाम्रो कस्ट चाहिँ के हुन्छ मिनिमाइज हुन्छ कति रुपैयाँले 15 रुपैयाँले अब यसको डिसिजनमा के छ रे नेट क्याश फ्लो चाहिँ बी सँग किन्दा फेरिको कम छ 15 रुपैयाँ चाहिँ कम भएको भएर कोसँग लिने सामान बी डिभिजनबाट नलिने किनभने प्रफिट कतिले बढाउन सक्छौं 15 रुपैयाँले भनेर लेख्नु पर्यो अब हामीले यसलाई लेख्दा फेरि इन केस अफ excess capacity it is beneficial to purchase from division B as it save cost by rupees कति 15 per unit or increase cost घट्नु भनेकै नाफा के हो बढ्नु हो त्यही भएर increase profit by rupees 15 per unit यति लेख्नु पर्ने हुन्छ अघि डिसिजनमा के थियो एक्स बाट सामान लिने खर्च कम छ भन्थ्यो अब यसमा चाहिँ कहाँबाट सामान लिने बी बाट किनभने हामीलाई चाहिँ के छ यसमा चाहिँ खर्च कम पर्छ आफ्नै डिपार्टमेन्टबाट सामान लिँदा र यस्तो केसमा ट्रान्सफर प्राइस निकाल्दा जहिले पनि के गर्छौं हामी आउटले कस्ट प्लस अपर्च्युनिटी कस्ट अब आउटले कस्ट छ हामीलाई 165 अब अपर्च्युनिटी कस्ट को केसमा के भयो उले बी ले एला पनि दिन पायो वाइ ला पनि दिन पायो भने यो सीएमपीयू चाहिँ हामीले लस्ट गर्न परेन लस्ट गर्नुपर्ने सीएमपीयू यो मात्र छ किनभने बी ले चाहिँ एला सामान दिन साथ एक्स ले चाहिँ कोसँग सामान किन्दैन सिंहसँग सामान किन्दैन त्यसको लागि चाहिँ यो चाहिँ लस्ट गर्नुपर्ने हुन्छ त्यही भएर हामी यहाँ के लेख्छौं सीएमपीयू लस्ट बाइ सी डिभिजन भनेर लेख्छौं 165 प्लस लस्ट गरेको 20 गर्दा ट्रान्सफर प्राइस चाहिँ कति हुनु पर्यो 185 आजको क्लास यति नै यो च्याप्टरको अरु न्यूमेरिकलहरुको भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं धन्यवाद